हेलो एभ्रिवान, हामी चाहिँ अहिले इम्प्लोइज ग्रेभियन्सको कुराहरू गर्न लागेका छौँ र हामीले योभन्दा अगाडि चाहिँ लेबर रिलेसनसिप्सको कुराहरू गरेका थियौँ र हाम्रो अब ह्युमन रिसोर्स म्यानेजमेन्टभित्र इम्प्लोइज ग्रेभियन्स भनेको के हो त्यो कुराहरू हामी आज डिस्कस गर्छौँ। अब इम्प्लोइज ग्रेभियन्स भनेको चाहिँ के हो त भन्दा एउटा इम्प्लोइमा आउने डिसस्याटिस्फ्याक्सन अथवा उनीहरूमा आउने एउटा त्यो डिसस्याटिस्फ्याक्सनको भावनालाई चाहिँ हामीले के भन्छौँ त इम्प्लोइज ग्रेभियन्स भनेर भन्छौँ है। अब एउटा के हुन्छ त भन्दा इम्प्लोइजहरूमा जस्तै अनफेयर ट्रिटमेन्टहरू गरेको एउटा पर्सेप्सन हुन्छ नि होइन। इम्प्लोइजहरूलाई चाहिँ त्यस्तो खालको भावनाहरू आयो, हामीलाई चाहिँ इक्वेली ट्रिट गरिएको छैन होइन, अनफेयर पारामा हामीलाई एउटा इम्प्लोयर्सले चाहिँ हामीलाई ट्रिट गरेको छ भन्ने एउटा अनह्याप्पी सिचुएसन भयो भने त्यस्तो खालको प्रोसेसलाई हामीले इम्प्लोइज ग्रेभियन्स भनेर भन्छौँ है। जस्तै अब के हुनसक्छ त एउटा अर्गनाइजेसनमा इम्प्लोइजहरूको फेसिलिटिजहरू राम्रोसँग प्रोभाइड नगरिदिएको होइन, उनीहरूको प्रब्लम्सहरूलाई चाहिँ नसुनिदिएको, त्यस्तो खालको प्रब्लम्सहरू आयो भने त्यसलाई हामीले इम्प्लोइज ग्रेभियन्स भनेर भन्छौँ। साधारण भाषामा भन्दाखेरि यसलाई एउटा डिसस्याटिस्फ्याक्सन फिलिङ विच कम्स टु दि इम्प्लोइज भनेर भन्न पनि सक्छौँ है। अब मोस्ट अफ दि अर्गनाइजेसनमा के हुन्छ भन्दा इम्प्लोइज ह्याभ कम्प्लेन्ट एगेन्स्ट दियर इम्प्लोयर्स भनेको काम लगाउने मान्छेमा प्रति चाहिँ इम्प्लोइजहरूको के हुन्छ त एउटा कम्प्लेन्टहरू हुन्छ होइन, विच इज टर्म्ड एज इम्प्लोइज ग्रेभियन्स। त्यो जुन कम्प्लेन हुन्छ त्यसलाई हामीले इम्प्लोइज ग्रेभियन्स भनेर भन्छौँ। जस्तै कम्प्लेन एफेक्टिभ वान अर मोर इम्प्लोइज एट अ टाइम डज कन्स्टिट्युट अ ग्रेभियन्स भनेको एउटै समयमा धेरै खालको इम्प्लोइजहरूलाई चाहिँ अब कम्प्लेन गर्ने अथवा उनीहरूलाई डिसस्याटिस्फ्याक्सनको फिलिङहरू आयो भने त्यहाँ के हुन्छ त ग्रेभियन्सको कुराहरू चाहिँ कन्स्टिट्युट हुन्छ अथवा लागू हुन्छ होइन। द कम्प्लेन मे बी रिलेटेड टु वेजेस, अब वेजेसको बारेमा कम्प्लेनहरू भएको हुनसक्छ, त्यसै गरी वर्किङ आवर्सको कम्प्लेनहरू भएको हुनसक्छ होइन, कामहरू धेरै लगाइएको हुनसक्छ। त्यस्तो खालको डिसस्याटिस्फ्याक्सन एउटा इम्प्लोइले चाहिँ इम्प्लोयरको माझमा राख्छ भने त्यसलाई हामीले इम्प्लोइज ग्रेभियन्स भनेर भन्न सक्छौँ। अब डेफिनेसनको कुराहरू पनि त्यही नै हो होइन। जस्तै डिसस्याटिस्फ्याक्सन of employees towards employers हैन, इम्प्लोयर्सहरूमा प्रति आउने एउटा डिसस्याटिस्फ्याक्सन अथवा एउटा कम्प्लेन्टलाई हामीले ग्रेभियन्स भनेर भन्न सक्छौँ। ल यति कुराले हामीलाई सबै कुराहरू बुझाउँछ। अब ग्रेभियन्स नआउनु चाहिँ धेरै राम्रो कुरा हो, तर यो आइसकेपछि यसलाई के गर्नुपर्छ त, अब यसलाई सल्भ गर्नुपर्छ यस्तो खालको प्रब्लमहरूलाई होइन। ग्रेभियन्स भनेको एउटा कम्प्लेन हो जसलाई चाहिँ जो इम्प्लोइजहरूले इम्प्लोयर्समा चाहिँ राखेका हुन्छन्। अब एउटा इन्डिभिजुअल्समा चाहिँ के आउन सक्छ, उनीहरूलाई के फिलिङ्सहरू हुन्छ त भन्दा जस्तै वेजेसहरू राम्रोसँग पाउने, वर्किङ आवर्स भनेको काम गर्ने टाइमहरू उनीहरूलाई फिक्स्ड हुने, त्यसै गरी प्रमोसन हुने होइन, त्यसै गरी अब कन्डिसन्स अफ वर्क इन्भाइरोमेन्ट, काम गर्ने वातावरणहरू राम्रो हुनु पर्यो होइन लेबरहरूको लागि, इम्प्लोइजहरूको लागि। यी कुराहरू चाहिँ डिटरमाइन गर्नुपर्छ। अब त्यही डिसस्याटिस्फ्याक्सनको कुराहरूलाई हामीले इम्प्लोइज ग्रेभियन्स भनेर भन्न सक्छौँ। अब इम्प्लोइज ग्रेभियन्स कसरी हुन्छ अथवा यसको कजहरू के हो होइन, किन चाहिँ अब इम्प्लोइजको ग्रेभियन्सहरू हामीले देख्न सक्छौँ भन्ने कुराहरूको डिस्कस गरौँ। कजेज होइन, किन हुन्छ त। अब कजेजमा चाहिँ के हुन्छ त, जस्तै फर्स्ट हाम्रो एउटा म्यानेजमेन्ट पोलिसी छ, म्यानेजमेन्ट पोलिसी अनुसार पनि यस्तो खालको कुराहरू उत्पत्ति हुनसक्छ। म्यानेजमेन्ट पोलिसिजभित्र चाहिँ के हुन्छ त, जस्तै वेज रेटको कुराहरू होइन, त्यसै गरी अरू के हुनसक्छ त, वेज रेट भइसकेपछि अब ओभर टाइम, त्यसै गरी अरू अब लिभ होइन, त्यसै गरी अब ल्याक अफ करियर प्लानिङ, त्यसै गरी अरू के हुनसक्छ त, अटोक्रेटिक लिडरसिप, अब वेज रेट भन्ने बित्तिकै के आउँछ त भन्दा वेजेसहरू चाहिँ लेबरहरूलाई राम्रोसँग प्रोभाइड नगर्ने होइन, त्यसै गरी ओभर टाइम भनेको धेरै समयसम्म चाहिँ लेबरहरूलाई काम लगाउने,
त्यसै गरी उनीहरूलाई लिभ नदिने होइन, लिभ भनेको अब अब होलिडेजहरू प्रोभाइड नगर्ने। म्यानेजमेन्टको पोलिसी अनुसार चाहिँ हाम्रो यो ग्रिभेनेन्सको कुराहरू चाहिँ हुनसक्छ होइन, यसको चाहिँ उत्पन्न हुनसक्छ। त्यसै गरी अब अटोक्रेटिक लिडरसिप भनेको कुनै पनि अरू डेमोक्रेटिक स्टाइलभन्दा अटोक्रेटिक स्टाइल चाहिँ धेरै नै हानिकारक पनि हुनसक्छ। अटोक्रेटिक लिडरसिपमा चाहिँ के हुन्छ त भन्दा सुपरभाइजरहरूले चाहिँ अरू कसैको कुरा नसुनिकन एउटा सुपरभाइजरको फेभरमा अथवा उनीहरूले जे भन्यो त्यही कामहरू चाहिँ गर्नुपर्ने हुन्छ अटोक्रेटिक लिडरसिपमा। म्यानेजमेन्टको पोलिसिजले चाहिँ यस्तो कुराहरूलाई धेरै एफेक्ट गरिरहेको हुन्छ। त्यसै गरी अर्को छ वर्किङ कन्डिसन्स। अब वर्किङ कन्डिसन्सहरूमा चाहिँ के कुरा आउँछ त भन्दा जस्तै अनरियलिस्टिक इन्भाइरोमेन्ट, वातावरणहरू अनरियलिस्टिक हुने। त्यसै गरी अरू के हुनसक्छ त ब्याड फिजिकल कन्डिसन्स अफ वर्क प्लेस, काम गर्ने ठाउँको कन्डिसनहरू चाहिँ एकदमै ब्याड हुनसक्छ, नराम्रो हुनसक्छ। त्यसै गरी पुवर रिलेसन विथ दि सुपरभाइजर, र अर्को के हुनसक्छ त हाम्रो नेगेटिभ अप्रोच टु डिसिप्लिन। डिसिप्लिनमा चाहिँ के हुनसक्छ एउटा नराम्रो असर अथवा नेगेटिभ अप्रोचहरू चाहिँ हुनसक्छ। यो चाहिँ हाम्रो वर्किङ कन्डिसनभित्र वर्किङ अब वातावरणहरूको कुराहरू छ होइन, यी सबै एउटा फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू छ। त्यसै गरी अब पर्सनल फ्याक्टर्स, हाम्रो थर्डमा चाहिँ पर्सनल फ्याक्टर्स छ। पर्सनल फ्याक्टर्सभित्र चाहिँ के हुन्छ त भन्दा एउटा इन्डिभिजुअलको पर्सनालिटीहरू होइन, त्यसै गरी अब पर्सनालिटी अनुसार चाहिँ ग्रेभिएसनहरू चाहिँ के हुनसक्छ त अब इमर्जेन्स अथवा राइज हुनसक्छ होइन, त्यो एउटा मेन कज हुनसक्छ। जस्तै ओभर एम्बिसन, त्यसै गरी न्यारो एटिट्युड, अरू के हुनसक्छ त जस्तै मेन्टल टेन्सन। यी सबै कुराहरूले चाहिँ त्यो ग्रेभिएन्सहरूलाई चाहिँ के गर्न सक्छ त इन्क्रिज गर्न सक्छ र डिसस्याटिस्फ्याक्सनहरू चाहिँ हुनसक्छ। त्यसै अब ग्याम्बलिङहरू होइन, फाइटिङ, यस्तो खालको कुराहरूले पनि एफेक्ट भइरहेको हुन्छ। ल अब यसरी चाहिँ हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ। अब ग्रिभेनेन्सको चाहिँ कन्सिक्वेन्सेसहरू के छ त्यो कुराहरू पनि डिस्कस गरौँ। कन्सिक्वेन्सेस अफ ग्रिभेनेन्स होइन, कन्सिक्वेन्सेसहरू चाहिँ के हुनसक्छ त अब जस्तै रिड्युस प्रोडक्टिभिटी। ग्रिभेनेन्सहरू आइसकेपछि अब के हुन्छ अब त्यसका रिजल्टहरू चाहिँ प्रोडक्टिभिटी चाहिँ कम हुनसक्छ। त्यसै गरी के हुनसक्छ त अर्को डिसअबोइङ टु अर्डर्सहरू आयो, म्यानेजर्सहरूले अर्डरहरू गर्यो भने त्यसलाई डिसअबोय गर्ने, त्यस्तो खालको एक्टिभिटिजहरू उत्पन्न हुनसक्छ। त्यसै गरी इन्डिसिप्लिन बिहेभियर होइन, बानी व्यवहार नराम्रो देखाउने। त्यसै गरी रिड्युस क्वालिटी अफ वर्क होइन, कामको क्वालिटी चाहिँ रिड्युस हुने। त्यसै गरी अर्को के हुन्छ त डिस्करेजमेन्ट इन इम्प्लोइज होइन, इम्प्लोइजहरूमा चाहिँ डिस्करेजमेन्ट हुने, उनीहरूको रिलेसन नाम नहुने, आर्ग्यु हुने, कन्फ्लिक्ट हुने होइन, यस्तो खालको कुराहरू चाहिँ एउटा कन्सिक्वेन्सेस अफ ग्रिभेनेन्समा आउँछ। अब यस्तो कुराहरू उत्पन्न भइसकेपछि यसलाई ह्यान्डल गर्नु पर्यो, यसलाई कन्ट्रोल गर्नु पर्यो र त्यो कुराहरू पनि हामी गर्छौँ। ह्यान्डलिङ अफ इम्प्लोइज
ग्रिभेन्सेस। अब ह्यान्डलिङ गर्दाखेरि चाहिँ के, अब ह्यान्डल भएन भने यस्तो खालको प्रब्लमहरू सल्भ भएन भने के हुन्छ त, अर्गनाइजेसनको प्रोडक्टिभिटीहरू कम हुन्छ। प्रोडक्टिभिटी कम हुनु भनेको अर्गनाइजेसनको स्टेबिलिटी नरहनु हो होइन, अर्गनाइजेसनको अस्तित्व नरहनु हो। अब ह्यान्डलिङ गर्दाखेरि अब पोइन्ट एबाट जाउँ हामी, कम्प्लेन्ट सुड बी फाइल्ड होइन, कम्प्लेनहरू चाहिँ फाइल गर्नु पर्यो। त्यसै गरी अरू के हुनसक्छ त, एटेम्प्ट्स सुड बी मेड टु गेट रुट अफ द प्रब्लम होइन, प्रब्लमको जरासम्म जानको लागि चाहिँ अब के गर्नु पर्यो, एटेम्प्ट गर्नु पर्यो होइन, के प्रब्लम कसरी राइज भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ स्टडी गर्नु पर्यो। त्यसै गरी सी नम्बरमा छ म्यानेजमेन्ट मस्ट सो इट्स एन्जाइटी टु रिमुभ ग्रिभेन्सेस अफ वर्कर्स। म्यानेजमेन्टले चाहिँ के कुराहरूमा आधारित हुनु पर्यो त, ग्रिभेन्सहरू रिड्युस गर्नको लागि अथवा हटाउनको लागि चाहिँ उनीहरू ध्यान केन्द्रित हुनु पर्यो होइन, उनीहरूले ध्यान दिनु पर्यो भन्ने कुराहरू हो। ल यति कुराहरू चाहिँ हामीले अब ह्यान्डलिङको प्रोसेसहरूमा हेर्छौँ होइन। अरू थुप्रै कारण अब थुप्रै ह्यान्डलिङ प्रोसिड्युर्सहरू हुनसक्छ, हामीले यति कुराहरू बुझ्यौँ भने अरू कुराहरू लगभग बुझ्नेछौँ। अब हामीले ह्यान्डलिङ अफ ग्रिभेन्सेसको कुराहरू गऱ्यौँ होइन। जस्तै अब एउटा सुपरभिजनको अब फर्मेन गर्ने होइन, हेड अफ डिपार्टमेन्टलाई भन्ने, त्यसै गरी चिफ एक्जिक्युटिभलाई चाहिँ आफ्नो कुराहरू राख्ने, प्रब्लमहरू के हो होइन त्यो कुराहरूको डिस्कस गर्ने, यी सबै कुराहरू चाहिँ हाम्रो ह्यान्डलिङ प्रोसेसहरूमा आउन सक्छ। जस्तै अब हामीले अरू कुराहरू पनि गरौँ न त होइन। ह्यान्डलिङ प्रोसेसमा चाहिँ अब जस्तै ओपन डोर पोलिसी भन्ने छ एउटा, ओपन डोर पोलिसी। अब ओपन डोर पोलिसी भनेको चाहिँ के हो त, ओपन डोर प्रोसिड्युर अफ ग्रिभेन्स ह्यान्डलिङ इज नोन एज इन्फर्मल अर अनअफिसियल प्रोसिड्युर अफ रिड्रेसिङ इम्प्लोइज ग्रिभेन्सेस। अब उनीहरूको डिसस्याटिस्फ्याक्सन, उनीहरूको प्रब्लमहरूलाई चाहिँ के गर्ने त, अनअफिसियल अथवा इन्फर्मल वेमा चाहिँ ह्यान्डल गर्ने होइन, एउटा प्रोसिड्युर्सलाई हामीले ओपन डोर पोलिसी भनेर भन्छौँ। दिस पोलिसी इज सुटेबल फर स्मल अर्गनाइजेसन। अब यस्तो खालको पोलिसीहरू चाहिँ स्मल अर्गनाइजेसनलाई चाहिँ एकदमै सुटेबल हुन्छ, जहाँ चाहिँ के हुन्छ त भन्दा टप म्यानेजरसँग चाहिँ के हुन्छ, डाइरेक्टली लिङ्क हुन्छ होइन। स्मल अर्गनाइजेसनहरूमा चाहिँ टप म्यानेजमेन्टसँग चाहिँ डाइरेक्टली कुराहरू गर्न सकिन्छ, त्यही भएर यो कुराहरू स्मल अर्गनाइजेसनमा धेरै नै सुटेबल हुन्छ। अब बिग अर्गनाइजेसनहरूमा चाहिँ यो सुटेबल हुँदैन, किनभने बिग अर्गनाइजेसनमा चाहिँ टप म्यानेजमेन्टहरू चाहिँ बिजी हुन्छन् होइन, अरू कामहरूमा उनीहरूको टप म्यानेजमेन्टको छुट्टै अब त्यही लेभलको कामहरू हुन्छ, त्यसमा बिजी हुन्छन्। त्यसो भएर बिग अर्गनाइजेसनमा यो कुराहरू सुटेबल छैन भनेर भनिएको छ। त्यसै गरी सेकेन्ड नम्बरमा के छ त, स्टेप ल्याडर पोलिसी। अब स्टेप ल्याडर पोलिसी भनेको एउटा मेकानिजम हो जसले चाहिँ डिस्प्युट्सहरूलाई चाहिँ अब सल्भ गर्ने स्टेप बाई स्टेप प्रोसेस हो होइन। स्टेप बाई स्टेप प्रोसेस भनेको हाम्रो 6वटा स्टेपको कुराहरू छ। 6वटा स्टेपमा स्टेप फर्स्टमा के आउँछ त, फाइलिङ अफ रिटर्न ग्रिभेन्सेस होइन। अब यो कुराहरूलाई चाहिँ फाइलिङ गर्ने एउटा रिटर्न स्टेटमेन्टमा। त्यसै गरी स्टेप 2मा के छ त, सुपरभाइजर अफ फोरम्यान। स्टेप 3मा हेड अफ डिपार्टमेन्ट। स्टेप 4मा जब होइन जोइन्ट है, जोइन्ट ग्रिभेन्स कमिटीहरू फर्म गर्ने कुराहरू। त्यसै गरी स्टेप 5मा चिफ एक्जिक्युटिभ
र स्टेप 6 मा चाहिँ भोलुन्टरी आर्बिट्रेसन। यी 6 वटा स्टेपमा चाहिँ हामीले अब ग्रेभेन्सको सेटलमेन्टहरू गर्न सक्छौँ। फर्स्टमा चाहिँ अब रिटर्न ग्रेभेन्सेसको फाइलिङहरू गर्ने, त्यसै गरी सुपरभाइजरबाट चाहिँ त्यसलाई सुपरभिजन गर्ने हैन, त्यसपछि त्यसलाई हेड अफ डिपार्टमेन्टमा पेश गराउने। हेड अफ डिपार्टमेन्टमा पेश गराइसकेपछि एउटा कमिटी फर्म हुन्छ। त्यो कमिटीबाट चाहिँ अब चिफ एक्जिक्युटिभहरू हुन्छन्। चिफ एक्जिक्युटिभहरूले चाहिँ डिसिजनहरू गर्छन् हैन, अब एड्रेसहरू गरिन्छ। त्यसै गरी भोलुन्टरी आर्बिट्रेसन। अब भोलुन्टरी आर्बिट्रेसन भनेको एउटा भोलुन्टर गरेर चाहिँ डिसिजनहरू टप एक्जिक्युटिभबाट डिसिजनहरू लिने हैन। यी सबै कुराहरू चाहिँ हाम्रो भोलुन्टरी आर्बिट्रेसनभित्र हुन्छ। यो चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस अफ ह्यान्डलिङ हाम्रो के हो त, ग्रेभेन्सेस अफ वर्कर्स हैन, वर्कर्सको डिसस्याटिस्फ्याक्सनहरूलाई चाहिँ ह्यान्डल गर्ने प्रोसेस हो। ल अब यति कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। हामीले आजको मेन टपिक भनेको हाम्रो ग्रेभेन्स ह्यान्डलिङको कुराहरू थियो हैन। इम्प्लोइजको ग्रेभेन्सेस भनेको डिसस्याटिस्फ्याक्सन हैन, के कुराहरू एउटा इम्प्लोइजमा चाहिँ राइज हुन्छ, इम्प्लोयर्सहरूले चाहिँ इम्प्लोयर्सहरूप्रति कस्तो खालको डिसस्याटिस्फ्याक्सन छ, यो कुराहरू चाहिँ एड्रेस गर्ने कुराहरू छ।